सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। हामी विगत केही समयदेखि संस्कृत भाषा र वैदिक संस्कार सम्बन्धीको कक्षा सञ्चालन गरिरहेका छौँ र आदरणीय गुरु आचार्य देवराज सुवेदीज्यूले हामीलाई हाम्रो वैदिक संस्कारभित्र के पर्छन्, के कस्ता कुराहरू चाहिँ हामीले दैनिक रूपमा हाम्रो जीवनमा एउटा नियमको रूपमा बनाएर लग्यो भने हाम्रो जीवन अझ सहज, अझ उपलब्धिमूलक, अझ धार्मिक रूपमा आध्यात्मिक रूपमा भन्नुपर्दा पुण्यदायी हुन सक्छ भन्ने विषयमा हामीलाई ज्ञान दिँदै कक्षा आरम्भ गर्दैछौँ। हाम्रो 16 संस्कार मध्ये आज गर्भधान संस्कार सम्बन्धीको कक्षा हुँदैछ। तसर्थ यहाँहरू पनि वैदिक संस्कार अन्तर्गत यो गर्भधान संस्कारको विषयमा आगामी दिनमा हुने 16 संस्कारका अरू संस्कारहरूको विषयमा केही शिक्षा हासिल गर्न चाहनुहुन्छ, केही ज्ञान हासिल गर्न चाहनुहुन्छ भने हाम्रो जुम तन्त्र त्यसैगरी विश्व दर्शन अभियान नेपालको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको यो भिडियो मार्फत जोडिन सक्नुहुनेछ। हजुरहरू सबैलाई स्वागत छ। हामी सबैलाई नै हाम्रो आफ्नो मौलिक संस्कृति, हाम्रो परम्परा र यसभित्र रहेको अहिले त विशेष गरी युवा पुस्ताले त वैज्ञानिकता के छ त, यसमा प्रामाणिक कुरा के छ त, यो गर्दा के हुन्छ भन्ने विषयको यो प्रमाणहरू खोज्छ। ती कुराहरूलाई पनि लिएर हामी अगाडि बढ्नेछौँ। त्यसै कारणले गर्दा अब आजको कक्षा अगाडि बढाउनुहुन आदरणीय गुरु आचार्य देवराज सुवेदी, द्रोण सुवेदी पनि रहेछ उहाँको नाम, उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। गुरुवर हजुरलाई स्वागत छ। हजुरले अनम्युट गरेर आफूलाई अगाडि बढाउनुहोस्। पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। नमो भगवते तस्मै कृष्णाय कुण्ठमेधसे राधाधर सुधा सिन्धौ नमो नित्यविहारिणे। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जत्राः स्थिरैरङ्गैस्तुष्ट्वागुंसस्तनूभिर्व्यसेम हि देवहितं जदायुः। ओम शान्तिः शान्तिः शान्तिः। सम्पूर्ण उपस्थित महानुभावहरू यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र हामीले विगतमा केही समयदेखि, केही दिनदेखि हामी लगातार वैदिक संस्कारको विषयमा, नैतिक शिक्षा जीवनमा कति आवश्यक छ, संस्कारले मनुष्यलाई कहाँ पुर्याउँछन्, संस्कार नभएको मनुष्य, संस्कार भएको मनुष्यको यो अन्तर, हामीले यो विषयमा निकै समयदेखि हामीले चर्चा गरिराखेका छौँ। र संस्कार बिना कोही पनि त्यति ठुलो महान महापुरुष बन्न सक्दैन, कोही पनि त्यत्रो ठुलो महान एउटा स्थानमा, एउटा त्यो किसिमको अवस्थामा मनुष्य पुग्न सक्दैन। यो ध्रुव सत्य हो। किनभने पुराणमा आदिमा पनि मैले यो कुरा पहिला पनि संकेत गरिसकेका छु। इतिहास समुज्वल युधिष्ठिरको हुन्छ, दुर्योधनको हुँदैन। युधिष्ठिर भनेको एउटा संस्कारको प्रतीक हो, एउटा सदाचारको प्रतीक हो, एउटा सत् शिक्षाको प्रतीक हो, त्यागको प्रतीक हो, इमानदारिताको प्रतीक हो, सत्यताको प्रतीक हो युधिष्ठिर भनेको। युधिष्ठिर भनेको कुनै एउटा चाहिँ कुन्तीको पुत्र मात्रै नभएर युधिष्ठिर भनेको यो समग्र वैदिक संस्कार, वैदिक धर्मको एउटा विग्रहवान रूप हो। त्यो हुनाले अब दुःख त बढी उनले पाए, युधिष्ठिरले पाए। युधिष्ठिर बढी दुखी हुनु पर्यो, युधिष्ठिर बढी पीडित हुनु पर्यो, युधिष्ठिरलाई बढी सताइयो। तर सताइए तापनि त्यो सबै कुराले भोलि इतिहास चाहिँ दुर्योधनको बन्दैन, इतिहास चाहिँ युधिष्ठिरकै बन्छ। त्यो हुनाले गर्दाखेरि
इतिहास हिरण्यकशिपुको गतिलो बन्दैन, उज्यालो बन्दैन, इतिहास प्रहलादजीको उज्यालो बन्छ। भोलि समाजले, भोलि विश्वले चिन्छ कसलाई भन्दा प्रहलादजीलाई चिन्छ, आदर्श मान्छ प्रहलादजीलाई। रामलाई आदर्श मान्छ, रावणलाई आदर्श मान्दैन समाजले। त्यो हुनाले गर्दाखेरि सत्पात्रहरू समाजमा थोरै हुन्छन्, तर उनीले नै यो संसारलाई चलाएका हुन्छन् र एउटा सत्मार्गमा हिँड्ने प्रेरणा तिनै थोरै केही पात्रहरूले नै संसारलाई प्रदान गरिरहेका हुन्छन्। यो संसारको एउटा पुरानो परम्परा हो र हामीले चाहिँ यसैलाई वैदिक संस्कारको, संस्कृतिको, आफ्नो सभ्यताको एउटा चिनारी गराउने र जे जति सकिन्छ आफ्नो जीवनमा उतार्ने त्यो विषयलाई नै केन्द्रमा राखेर यो कक्षा हामीले सञ्चालन गरेका हौँ। केही समयदेखि हामी यसमा धेरै व्यक्तिहरू जोडिएर लाभ पनि लिइरहनु भएको छ र आजबाट चाहिँ हामीले षोडश संस्कारमा प्रवेश गर्ने कि भन्ने त्यो किसिमको एउटा चाहिँ अवधारणा बनेको हुनाले गर्दाखेरि आजबाट म यहाँहरूलाई षोडश संस्कारको विषयमा एउटा संक्षिप्त परिचयात्मक कक्षा हुनेछ। तर यसमा विषयवस्तुहरू दार्शनिक ढङ्गले पनि आउँछन्, व्यवहारिक ढङ्गले पनि आउँछन् र एउटा सामाजिक हाम्रो अहिलेको बनोट, यो सामाजिक संरचना, यो सबैलाई हेरेर यसलाई जीवनमा उतार्न के कतिका चुनौतीहरू छन्, यसलाई हामीले पालना गर्नमा के कतिका चाहिँ अप्ठ्याराहरू छन् अथवा अव्यावहारिक पक्षहरू के कति छन्, त्यो भनेको छलफलबाट हामीले छलफल गर्ने विषय हो। त्यसमा यहाँहरूले पनि प्रश्नहरू राख्न सक्नुहुन्छ, यहाँहरूले पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। खालि मैले चाहिँ एउटा वाक्यम सत्यम जस्तो त्यो जे भने पण्डितले त्यसैलाई सत्य मान्नुपर्छ भन्ने कुनै त्यस्तो किसिमको कुरा होइन र यसमा खण्डन गर्न पनि सकिन्छ, मनन गर्न पनि सकिन्छ, आफ्नो तर्क सङ्गत कुरा राख्न सकिन्छ। त्यसमा मनुष्यको व्यक्तित्व विकास नै हुन्छ। त्यो हुनाले एउटा प्रवचनात्मक भन्दा पनि एउटा अन्तर्क्रियात्मक यो हाम्रो कक्षा हुनेछ र यसमा मैले छोटो चाहिँ एउटा बुदागत रूपमा टिप्पणी गरेको छु। अब सबै कुरा यो प्रयोगलाई नै लिएर चाहिँ यो पाठहरू तयार गर्दाखेरि अलिकति समस्या, लामो कक्षा हुन जाने जस्तो मलाई लाग्यो र अब यो चाहिँ अलिकति एउटा भन्दाखेरि जे जस्तो कुरा बुझिन्छ र त्यसलाई चाहिँ त्यो बुझेर एउटा जिज्ञासा उत्पन्न भइसकेपछि आफ्नो जीवनमा आवश्यकता महसुस भयो भनेदेखि त्यसलाई फेरि पनि हामीले खोज्ने, अनुसन्धान गर्ने, जिज्ञासा गर्ने, कुनै योग्य व्यक्तिको अगाडि सोध्ने, त्यो सबै कुराहरू हुने हुनाले गर्दाखेरि एउटा जिज्ञासा पैदा गर्नु र यसको चाहिँ यो चाहिँ ठिक हो भन्ने कुरा चाहिँ एउटा हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा त्यो प्रवेश गराउनु नै यो चाहिँ मेरो उद्देश्य हो। र यो सुरुवातमा यो चाहिँ एउटा नैतिक श्लोकबाट, यो महाभारत अत्यन्त चाहिँ यो ज्यादै गहन, मधुर, पढ्न लायकको ग्रन्थ छ महाभारत। यो विश्वको एउटा चाहिँ आदर्श ग्रन्थ हो। महाभारत जस्तो ग्रन्थ विश्वमा पहिला पनि बनेको पनि छैन, यो भन्न सकिन्छ निश्चित भएर। र यो पछि पनि यो महाभारत जस्तो ग्रन्थ पछि पनि बन्ने छैन। यो न भूतो न भविष्यति हो, यो पहिला पनि थिएन, पछि पनि हुने छैन। त्यस्तो विचित्रको ग्रन्थ हो। यहाँ नभएको चिज केही पनि छैन र यहाँ एउटा यो चिजले पनि हामीलाई त्यतैतिर डोर्याउँछ, त्यतैतिर प्रेरित गर्छ। यतः सत्यम यतो धर्मो यतो ह्रीरार्जवम यतः ततो भवति गोविन्दो यतः कृष्णस्ततो जय। अब हामीलाई जीवनमा विजय चाहिएको छ, पराजय हामी भोग्न तयार छैनौँ। हामी चाहिँ प्रतिकूल परिस्थिति भोग्न तयार छैनौँ, तर अब प्रतिकूल परिस्थिति यो संसारको स्वभाव हो, यो आइरहन्छ। यो कसैले दिने चिज पनि होइन। अब जस्तो अहिलेकै महामारीलाई हेरौँ, कोभिडलाई हेरौँ, अब यो कुनै हाम्रो शत्रुले ल्याएर हामीलाई घरमा राखिदिएको पनि होइन, अब कुनै विदेशीले ल्याएर हाम्रो यहाँ घरमा फ्याँकिदिएको पनि होइन, हाम्रो देशमा फ्याँकिदिएको पनि होइन, यो चाहेर आएको पनि होइन, कसरी बोलाएको पनि होइन र यो कुनै विरोधी हाम्रा शत्रुहरूले दिएको पनि होइन, केही होइन। यो एउटा अब अहिले सामान्य रूपमा एउटा वैश्विक रूपमा यो एउटा जो दैवी प्रकोप नै भनौँ यसलाई, यो जो प्राप्त छ, अब यस्तो चिजलाई को प्रतिकार गर्ने नै हो, यसको सहन गर्ने नै हो, यसको अरू कुनै विकल्प छैन। त्यो हुनाले हामी के चाहन्छौँ भन्दा हरेक कुरामा विजय चाहन्छौँ। अहिले कोभिडसँग पनि हामी विजय चाहिरहेका छौँ र चाहिँ यो चाहिँ अन्यायसँग पनि हामीले विजय चाहिरहेका छौँ, अत्याचारसँग पनि विजय चाहिरहेका छौँ, भ्रष्टाचारसँग पनि विजय चाहिरहेका छौँ, दुःखसँग पनि विजय चाहिरहेका, सबै कुरामा हामीले के चाहेका छौँ भन्दा विजय चाहेका छौँ, जय चाहेका छौँ, पराजय चाहेका छैनौँ। यी चिजबाट हामी पराजित हौँ भन्ने हाम्रो कसैको पनि मानसिकता छैन। र त्यो भएको हुनाले गर्दाखेरि यहाँ एउटा यतः सत्यम यतो धर्मो यतः ह्रीरार्जवम यतः भनेको जता सत्य छ, जता धर्म छ, जता लज्जा छ। ह्री भनेको यो लज्जा भनेको पनि एउटा ठुलो गुण हो। जस्तो यो पुरुषमा पनि आवश्यकता छ, नारीमा पनि आवश्यक छ। किनभनेदेखि पाप कर्म गर्नमा लजाउनु,
अथवा कुनै कुकृत्य गर्नमा लजाउनु, अनाचार गर्नमा लजाउनु, अरू अशास्त्रीय अमर्यादित क्रियाकलापहरू गर्न लजाउनु, यसका लागि यहाँ रिहर्ने शब्दको प्रयोग जहाँ यी चिजहरूमा लज्जा छ। आर्जवम भनेको जहाँ सरलता छ, सरलता पनि यो मान्छेको जीवनको ठुलो गुण हो, ठुलो विशेषता हो। सरलता भन्ने कुरो यसै आउँदैन, यो ज्यादै ठुलो महान गुण हो सरलता। आर्जवम शब्दको अर्थ, रिजु शब्दको अर्थ सरलता। र त्यहाँ ततो भगवती गोविन्द, त्यहाँ नै भगवान गोविन्दको वास हुन्छ, त्यहाँ नै भगवान कृष्ण हुन्छन्, गोविन्द हुन्छन्। जहाँ कृष्ण छन् त्यहाँ विजय हुन्छ। यो अब गीताको पनि अन्तिम निष्कर्ष यही हो। त्यो गीताको निष्कर्षलाई महाभारत, त्यहाँनिर चाहिँ यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूति ध्रुवानीति मतिम इत्यादि प्रकारले त्यो व्यक्त गर्न खोजिएको छ। र त्यहाँ त्यो तात्पर्य अभिप्राय चाहिँ एउटै हो यसको। त्यो हुनाले यतः कृष्ण तत्त्वजय, जहाँ भगवान श्री कृष्ण हुन्छ त्यहाँ विजय छ, हरेक विषयमा विजय छ। त्यहाँ निराशा हुँदैन, त्यहाँ मनुष्यमा अत्यास हुँदैन, त्यहाँ तनाव हुँदैन, त्यहाँ विकृति हुँदैन, त्यहाँ विसङ्गति हुँदैन, त्यहाँ कुनै प्रकारको पनि त्यस्तो गलत चाहिँ र समाजलाई हित नगर्ने, राज्यलाई हित नगर्ने, प्रजालाई हित नगर्ने, नेतृत्वलाई हित नगर्ने त्यस्तो कुनै पनि किसिमका क्रियाकलाप त्यहाँ हुँदैन भने हुनाले गर्दाखेरि यो सबै कुरा सत्यमा आधारित छ। र यो श्लोक आचार परमो धर्म नृणाम कल्याणकारक, आचार नै मनुष्यको अन्तिम धर्म हो। आचारभन्दा ठुलो धर्म केही पनि छैन। आचारबाट नै जसले आचारको पालना गर्छ त्यसले जिज्ञासा गरौँ भनेदेखि पनि सुहाउँछ। जो धर्मको बाटोमा हिँड्छ उसले प्रश्न गरेको पनि, उसले जान्न खोजेको पनि, उसले जसलाई जे शिक्षा दिन्छ त्यसमा पनि शोभा हुन्छ, गौरव हुन्छ, उसले जे कर्म गर्छ त्यसमा पनि सुन्दरता हुन्छ, शोभा हुन्छ। र जसमा धार्मिक आचार छैन, जो इन्द्रियको बसमा परेको छ, जिब्रोको बसमा छ, जननेन्द्रियको बसमा छ, जो यी इन्द्रियको कब्जामा परिसकेको छ भनेदेखि त्यो व्यक्तिबाट भएका क्रियाकलापलाई हाम्रो चाहिँ शास्त्रले, हाम्रा ऋषिहरूको दृष्टिले र कुनै पनि ज्ञानी विवेकी एउटा सूक्ष्म दृष्टि भएको, दार्शनिक दृष्टि भएको व्यक्तिले त्यसलाई उत्तम ठान्दैन। त्यो त्यस्तो किसिमको त्यो एउटा अपरिष्कृत, अपरिमार्जित र एउटा दूषित विकृत मानसिकताबाट आएको चिजलाई त्यो कुनै विचार पनि हुँदैन, त्यसले कसैको कल्याण पनि गर्दैन। त्यो हुनाले आचार भएको, त्यो आचारलाई अन्तिम धर्म, यो पनि महाभारतको श्लोक हो। र मनुष्यको कल्याण गर्नेवाला छ, यो लोकमा पनि ऊ सुखी हुन्छ र परलोकमा पनि उसले सुख प्राप्त गर्छ भन्ने यो विषय चाहिँ यसले संस्कारको पालना गर्नमा हामीलाई अलिकति बल दिन्छ, जोड दिन्छ, प्रेरणा दिन्छ। त्यो हुनाले मैले त्यो दुईटा श्लोक यहाँलाई एउटा नैतिक शिक्षाको रूपमा राखेर अब हाम्रो आजको मुख्य विषय यो, अब आज नै हाम्रो यो विषय नसकिन पनि सक्छ। मैले यहाँ नेपाली भाषामा नै सरल होस् बुझ्नलाई भन्नका लागि मैले नेपाली भाषामा नै केही टिपोटहरू गरेको छु। यो चाहिँ एउटा स्लाइड मैले बनाएको छु यो बुदागत रूपमा। अब यसलाई चाहिँ म आफ्नो ढङ्गले व्याख्या गर्दै जान्छु र यहाँहरूलाई जुन जिज्ञासा लाग्छ त्यो जिज्ञासा कपीमा एउटा सबैले यो कक्षामा बस्दाखेरि एउटा चाहिँ डायरी अथवा एउटा कुनै सानो कपी केही लिएर बस्नु होला र यहाँ आएका महत्त्वपूर्ण कुराहरू टिप्न पनि पाइन्छ। केही जिज्ञासाहरू उत्पन्न भयो भनेदेखि त्यसलाई टिपेर अनि पछि फेरि अन्तिममा त्यसलाई चाहिँ मलाई त्यो प्रश्न दिनुभयो भनेदेखि म यहाँबाट भ्याएसम्म औपचारिक रूपमा यहीँबाट उत्तर दिनेछु र यहाँबाट अनुकूल नपरेको खण्डमा फेरि त्यसलाई हामी व्यक्तिगत रूपमा मेसेन्जरमा अरू कुनै माध्यमबाट भयो भने त्यसको समाधान गर्ने प्रयत्न म गर्नेछु आफ्नो बुद्धिले भ्याएसम्म। र अब हामीले आज गर्भाधान संस्कार भनेको के हो, गर्भाधान संस्कारको आवश्यकता किन छ, गर्भाधान संस्कार किन गर्नुपर्छ भन्ने विषयमा यसको सामान्य परिचय। अब जस्तो पहिला कुरो के बुझ्नुपर्छ भनेदेखि अब यो गर्भाधान भनेको एउटा एक किसिमको यसको सिधा अर्थ भने चाहिँ के हो भन्दाखेरि यो गर्भ शब्दको अर्थ सबैलाई थाहा छँदैछ। गर्भ शब्द र आधान शब्द दुईटा शब्दको यहाँ योग छ र यसरी यसको शाब्दिक अर्थ के हुन्छ भन्दा पुरुषद्वारा स्त्रीको गर्भाशयमा चाहिँ त्यो बीज रोपण, बीज वपन गर्नु अथवा त्यो स्त्रीलाई क्षेत्र बताइएको छ त्यो शुक्रको स्थापित गर्नु, यो कर्मलाई नै के भनिएको छ भन्दा गर्भाधान संस्कार भनिएको छ। यो संसारमा स्त्री र पुरुष बीचको सहवास, स्त्री र पुरुष बीचको आकर्षण, स्त्री र पुरुष बीचको चाहिँ यो एउटा जुन मैथुन क्रिया छ यो भनेको अत्यन्त सामान्य चाहिँ एउटा पाशविक जस्तो पशुहरूको सामान्य प्रवृत्ति हुन्छ, बाँदरको भयो, कुकुरको भयो, जुनसुकै प्राणीहरूको पनि सामान्य जुन प्रवृत्ति छ मैथुनमा,
त्यो उनीहरूले पनि बच्चा पैदा गरेका छन्, सुँगुरले पनि बच्चा पैदा त गरेको छ, उसले अब कुनै गर्भधारण संस्कार पनि बुझेको छैन, उसले पढेको पनि छैन, न त्यो गाईले बुझेको छ, न त्यो गोरुले बुझेको छ, न त्यो चाहिँ कुनै पशु पक्षीले त्यो कुरा बुझेका छन्, तर पनि उनीहरूको वंश त निरन्तर चलिरहेकै छ, उनीहरूको परम्परा त चलेकै छ। अब खोइ के अरे कुकुरको जनसङ्ख्या गण्य हो भने घटेको जस्तो हामीलाई लाग्दैन, उनीहरूको निरन्तर वृद्धि नै भइरहेको छ, पशु पक्षीको पनि निरन्तर बढिरहेकै छ। अब त्यही कोटीमा मनुष्यलाई पनि हाल्ने हो भनेदेखि मनुष्यमा जुन हाम्रो सारा शास्त्रले मनुष्यको जुन महिमा गान गरे, मनुष्यको जुन विशेषतालाई, मनुष्यको गुणलाई, मनुष्यको योग्यता क्षमतालाई जुन शास्त्रले धेरै ठुलो बनाएर व्याख्या गरे, त्यसमा त हानि हुने हो, किन मनुष्य भने त एउटा विवेकशील प्राणी हो। त्यो एउटा सामान्य पशुमा जुन किसिमको भावना हुन्छ, एउटा सामान्य पाशविक प्रवृत्ति जुन हुन्छ, त्यसबाट मनुष्यलाई उठाउनु पर्छ, त्यसबाट मनुष्यलाई माथि लानुपर्छ भनेर ऋषि महर्षिहरूले यसलाई सुझबुझपूर्वक विवेकपूर्वक एउटा यज्ञको अथवा संस्कारको रूप यसलाई प्रदान गरे। जस्तो यो अब चाहिँ मैले बताएँ यहाँहरूलाई, यसलाई चाहिँ बृहदारण्यको उपनिषदमा के भनिएको छ भन्दा सन्तानोत्पत्ति विज्ञान, मैले यहाँ त्यो शब्द टिपेको पनि छ, पुत्रमन्थ कर्म पनि त्यसलाई भनिएको छ। त्यो चाहिँ बृहदारण्यको उपनिषदमा पनि यो संस्कारलाई के भनिएको छ भने सन्तान उत्पन्न गर्ने, सन्तति उत्पत्ति गर्ने एउटा विशिष्ट विज्ञान हो यो गर्भधारण संस्कार। अब यो संस्कारले के गर्छ भन्दा मनुष्यलाई एउटा सामान्य पाशविक त्यो प्रवृत्तिबाट उठाएर एउटा उत्कृष्ट चाहिँ बनाउनका लागि चाहिँ यसले एउटा चाहिँ यसलाई चाहिँ यज्ञको रूप दियो, यसलाई संस्कारको रूप दियो, र जसको प्रतिफल के हुन्छ यसबाट यो दिनाले के हुन्छ भन्दा समाजमा मनुष्यमा स्वेच्छाचार रोकिन्छ, स्वेच्छाचार नियन्त्रित हुन्छ, कामाचारबाट मनुष्यलाई मुक्त गराएर एउटा स्वतन्त्राचारबाट त्यो स्वेच्छाचारबाट विनिर्मुक्त गराएर चाहिँ एउटा सुसंस्कृत मातापिताबाट, सुशिक्षित सुसंस्कृत यस्तो मातापिताबाट उत्पन्न भएको सन्तान त्यो आध्यात्मिक रूपमा, आध्यात्मिक भावनाले, सामाजिक भावनाले, विवेकले, शास्त्र ज्ञानले, सद्गुणले, सबै कुराले सम्पन्न हुन्छ। यसमा कुनै पनि सन्देह छैन। अब यसमा धेरै कुराहरू आएका छन्, पुराणमा पनि धेरै कथाहरू आएका छन्। जस्तो एउटा हजुरको नारद पुराणमा जस्तो लाग्छ मलाई, मैले कुनै समयमा एउटा कथा पढेको छु, त्यहाँ के आउँछ भने देवताहरू ज्यादै शक्तिशाली भए र त्यसपछि मनुष्यहरू, देवताहरू शक्तिशाली भए, दैत्यहरू कमजोर भए। अब कश्यप ऋषिका दुईटी पत्नी, एउटी दिति एउटी अदिति, दिति र अदिति दुईटी उहाँहरूको पत्नी। अब दितिबाट उत्पन्न भएका जति सबै दैत्य उत्पन्न भए, अदितिबाट उत्पन्न भएका सबै के भयो भन्दा देवताहरू उत्पन्न भए। अब एक दिन पतिसँग उनले के भनिन् भने हे पतिदेव, मलाई एउटा त्यस्तो किसिमको सन्तान चाहिएको छ जसले देवतालाई, इन्द्रलाई पनि पराजित गर्न सकोस्, इन्द्रलाई पनि जित्न सकोस्। त्यो इन्द्रलाई पनि जित्न सक्ने, इन्द्रलाई पनि पराजित गर्न सक्ने, इन्द्रलाई पनि चाहिँ आफ्नो बसमा पार्न सक्ने त्यस्तो किसिमको चाहिँ सन्तान मलाई चाहिएको छ भनेपछि अब त लरकरो सन्तानले त इन्द्रलाई पराजित गर्न सक्दैन। सामान्य चाहिँ त्यो एउटा केही क्षमता नभएको, शक्ति नभएको, सामर्थ्य नभएको त्यो किसिमको साधारण पुरुषद्वारा चाहिँ इन्द्रलाई पराजित गर्न नसकिने भएको हुनाले गर्दाखेरि अब उहाँले प्रार्थना गर्नुभयो पतिसँग। पतिले बताउनु भयो नियम त्यस्तै किसिमका कडा। अब पतिले कस्तो किसिमका नियमहरू बताउनु भयो भनेदेखि, ठिक छ, तिम्रो यदि मैले भनेको नियममा बसेर तिमी यदि चाहिँ गर्भाधान गर्छौ र त्यो अनुसारको नियममा बसेर, नीतिमा बसेर तिमी 10 महिनासम्म मैले दिएको नियममा बसेर तिमी चाहिँ रहन सक्छौ यदि भनेदेखि त्यो किसिमको सन्तान उत्पन्न हुन सक्छन् भन्ने यो किसिमले उहाँले उपदेश गर्नुभयो। उहाँले बताउनुभयो कुनै एउटा एक शब्द पनि झुट नबोल्नु, सत्य व्यवहार गर्नु, माछा मांस मदिरा यी सारा कुरालाई को परित्याग गर्नु, सत्यमा रहनु र त्यसपछि चाहिँ अरू आवश्यक किसिमका यो कुराहरू भोजन गर्नु, यो किसिमले व्यवहार गर्नु, कसैसँग पनि कपट नगर्नु, निष्कपट भावले रहनु। यी सबै यावत यति धेरै नियमहरू त्यहाँ बताइएको छ। त्यहाँ लगभग त्यसलाई बढान गर्ने भन्दाखेरि त्यो 1 पेज 2 पेज भन्दा पनि बढीमा छन् त्यो नियमहरू जुन बत्यो। अब त्यो उहाँले नियम बताउनुभयो, तर दितिको स्वभाव त्यस्तो थिएन। दितिको स्वभाव त्यो नियमलाई पालना गर्न सक्ने क्षमता, त्यो सामर्थ्य, त्यो साहस उहाँमा थिएन।
त्यो कमजोरीले गर्दाखेरि उहाँको सन्तति पनि त्यो किसिमको पावरफुल, त्यो किसिमको शक्तिशाली शक्तिमान भएर पनि उत्पन्न भएन। किनभने पछि त्यही दोषलाई चाहिँ अब इन्द्रले पनि त्यो थाहा पाउनुभयो। इन्द्रले थाहा पाएर चाहिँ अब दितिले नियम पालना गर्न सकिनन्, अब त्यो त्यस्तो गर्भबाट उत्पन्न भएको सन्तानले मलाई जित्न सक्दैन भनेर इन्द्र विश्वस्त भए र इन्द्रले गर्भभित्र प्रवेश गरेर कमसेकम केही नियमहरू उनले पालना गरेको हुनाले गर्दाखेरि पछि एउटा चाहिँ त्यो भित्र प्रवेश गरेर इन्द्रले त्यसलाई 49 टुक्रा बनाइदिए। त्यो 49 टुक्रा गर्भभित्रै प्रवेश गरेर 49 टुक्रा बनाइदिएर पछि 49 मर्दगण भएर उनीहरू उत्पन्न भए, जन्मिए भन्ने त्यो कथा पुराणमा आउँछन्। त्यो हुनाले गर्दाखेरि त्यो एउटा चाहिँ यो संस्कारले के गर्छ भन्दा संस्कारले मनुष्यलाई एउटा उत्कृष्ट दिशामा लान्छ, उत्कृष्ट बनाउँछ। मैले त्यो कुरा भनिहालेँ, समाजलाई स्वेच्छाचारबाट कामाचारबाट मुक्त गराएर सुसंस्कृत मातापिताबाट उत्पन्न सन्तान त्यो आध्यात्मिक भावनाले, त्यो सामाजिक भावनाले, विवेक नीतिको मार्गमा हिँड्नेवाला, मुक्तिको मार्गमा हिँड्नेवाला, शान्तिको मार्गमा हिँड्नेवाला, कसैलाई दुःख नदिने, कसैलाई पीडा नदिने, यस्तो किसिमको उत्कृष्ट गुणवान सन्तान प्राप्तिका लागि चाहिँ मनुष्यले त्यो किसिमको संस्कारको मार्गमा, धर्मको मार्गमा हिँड्नुपर्छ। त्यसैका लागि चाहिँ ऋषिहरूले यसलाई यज्ञको स्वरूप प्रदान गरे। यो सामान्य क्रिया अब चाहिँ हामीले लोक व्यवहारमा पनि देखिरहेकै हो। सन्तान जुसुकैको पनि पैदा भइरहेका छन्, भएका छन्। अब यो कसैलाई ती व्यक्तिहरूलाई थाहा नै छैन कि गर्भधारण नामहरूको संस्कार पनि छ, यो कुनै यज्ञ हो, यो कुनै संस्कार हो भन्ने कुरो पनि। तर सन्तान त उत्पत्ति उनीहरूको पनि भइरहेकै छन्, पशुहरूको पनि भइरहेका छन्। तर त्यसलाई एउटा मनुष्य भनेको चाहिँ उत्कृष्ट सृष्टिको सबभन्दा सर्वोच्च पदमा प्रतिष्ठित, सृष्टिको सबभन्दा उच्च चाहिँ पदमा, उच्च स्थानमा प्रतिष्ठित प्राणी भएको हुनाले, त्यो जाति भएको हुनाले मनुष्य एउटा विवेकधारी प्राणी भएको कारणले गर्दाखेरि मनुष्यलाई पनि त्यो जुन किसिमले पशुले व्यवहार गर्छन्, पशु जस्तो संस्कारका जुन वासनाका जुन चाहिँ स्थितिमा पशु हुन्छन्, मनुष्य त्यही स्थितिमा हुनु हुँदैन भनेर मनुष्यहरूलाई चाहिँ एउटा उठाउनका लागि चाहिँ यो किसिमको गर्भधारण संस्कारको व्यवस्था ऋषि महर्षिहरूद्वारा नै यो गरिएको हो। यसलाई सन्तानोत्पत्ति विज्ञान पनि भनिएको छ। गर्भ शब्दको यो गर्भ शब्दले के संकेत गर्छ भने संस्कार शब्दको अर्थ सामान्य हामीले बुझ्नका लागि मैले पहिला पनि यो कुरो भनिसकेको छु। जस्तो खेत कस्तो छ भन्ने कुरा खेतले नै त्यहाँ धान कति फल्ने, त्यहाँ मकै कति फल्ने, त्यहाँ गहुँ कति फल्ने भन्ने कुरा त्यो खेतले निर्धारण गर्छ र अर्को बीजले निर्धारण गर्छ। बीज कुन प्रजातिको छ, बीज कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। यो ठ्याक्कै त्यस्तै जस्तो एउटा चाहिँ सन्तान उत्पन्न गर्ने त्यस्तै किसिमको प्रक्रिया हो। अब गर्भ शब्दले एउटा क्षेत्र, खेतको प्रतीक पनि यसलाई मान्न सकियो र आधान शब्दको अर्थ हो स्थापना गर्नु। स्त्री रूप स्त्रीको गर्भाशयमा पुरुषले त्यो शुक्रको स्थापना गर्नु, त्यो गर्नु जुन क्रिया छ त्यसलाई नि गर्भ प्लस आधान, यो दुईटा शब्दको योगबाट संयोगबाट गर्भाधान भन्ने यो संस्कार बनेको छ, जसलाई बृहदारण्यक जस्तो एउटा प्रामाणिक उपनिषदले के भनेको छ भन्दा सन्तानोत्पत्ति विज्ञान भनेर यसलाई चाहिँ सन्तान उत्पन्न गर्ने एउटा विज्ञानको रूपमा लिएको छ। त्यो हुनाले खेतलाई जस्तो पहिला त्यत्तिकै लगेर मकैको गेडा हाल्ने भनेदेखि त्यो उम्रिँदैन। सबभन्दा के गर्नुपर्छ, पहिला त्यसलाई खन्ने, त्यसपछि पानी लगाएर उसिलो बनाउने, ढुङ्गाहरू छन् भने निकाल्ने, मलहरू त्यही किसिमको चाहिँ त्यहाँनिर राख्ने र त्यहाँ उचित जलको, उचित वायु, उचित किसिमको वातावरण, मौसम। अब फेरि मकै रोप्नु छ, के अरे लगेर फागुनमा लगेर माघमै लगेर राख्दै भने पनि हुँदैन। त्यो सबै कुरा यहाँ यो सबै कुरा चाहिँ यही एउटा सामान्य लौकिक दृष्टान्तबाट पनि हामीले बुझ्न सक्छौँ। त्यो हुनाले गर्दाखेरि त्यो उपयुक्त वातावरण, उपयुक्त ऋतु, उपयुक्त समय, उचित किसिमको चाहिँ त्यो मौसम, त्यो सबै किसिमका कुरा मिल्यो भनेदेखि एउटा गेडो मकै रोपे बराबर एउटा गेडो मकैले 3 घोयासम्म पनि 4 घोयासम्म पनि उत्पन्न गर्छन्। त्यो कस्तो किसिमको उसको चाहिँ त्यो खेत कस्तो छ, त्यहाँ माटो कस्तो छ, बीज कस्तो छ, त्यो सबै कुराको गुणस्तरलाई हेरेर, त्यो सबै कुराको गुणात्मकतालाई हेरेर के हुन्छ भन्दा त्यसको चाहिँ त्यो गुणात्मकतामा त्यसले एउटा गेडो मकै रोपे बराबर त्यसले कति फल उत्पन्न गर्छ, कति दिन्छ। एउटा गेडो मकैले 3 घोया चाहिँ उत्पन्न गर्यो भनेदेखि त्यहाँ हजारौं गेडा मकैहरू उत्पन्न गर्न सक्ने सामर्थ्य हुन्छ। र त्यही किसिमको एउटा गुणात्मकतालाई चाहिँ अगाडि ल्याउनका लागि चाहिँ के गरिएको हो भन्दा यो गर्भधारण संस्कारको
संस्कारको रूपमा यसलाई स्थापित गर्न खोजिएको हो किनभने संस्कारबाट मनुष्य धेरै विकसित हुन्छ मनुष्य धेरै चाहिँ महान बन्छ त्यसमा संस्कारको नै कुरा अब यो कुरा चाहिँ यो हाम्रो एउटा वैदिक सनातनको कुरा मात्रै हो यो यसलाई पनि संस्कारको नाम दिने सायद अर्को कुनै धर्म छ जस्तो पनि मलाई लाग्दैन र अर्को कुनै दर्शन छ भन्ने पनि मलाई लाग्दैन पाश्चात्य परम्परा यो हुँदै होइन यो विश्वको एक मात्र गर्भाधान जस्तो एउटा मान्छेले सामान्य एउटा शारीरिक मनोरञ्जन एउटा आफ्नो वासना पूर्तिको मात्रै चाहिँ एउटा साधनलाई मानिरहेको त्यो किसिमको विश्वको जुन परिपाटी छ त्यो उसमा पनि एउटा चाहिँ विश्वमा एउटा यो पनि एउटा यज्ञ हो यो पनि एउटा संस्कार हो भनेर यो चीजलाई पनि यति उत्कृष्ट बनाउनु र यो चीजलाई पनि यस्तो किसिमले व्याख्या गरेर यसलाई एउटा दार्शनिक स्वरूप दिनु यज्ञको स्वरूप दिनु र एउटा संस्कारको स्वरूप दिनु त्यो हाम्रो ऋषि महर्षिहरूको महान भावनाको परिचायक हो हाम्रा चाहिँ तपस्वी महर्षिहरूको ज्ञानी महर्षिहरूको त्यो एउटा महानता हो त्यसलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने लाग्छ मेरो हृदयले चाहिँ अब यहाँहरूको हृदयले के ठान्छ त्यसमा प्रतिक्रिया अवश्य यहाँहरूले दिनु होला र अब अर्को चाहिँ यो एक नम्बरको कुरा मैले गर्भधारण संस्कारको सामान्य परिचय पनि गराएँ यसको चाहिँ के यसको प्रयोजन केका लागि हो त्यो सबै कुरा पनि मैले बताएँ र यसरी अब चाहिँ यो अरू पनि कुराहरू छन् जस्तो याज्ञवल्क्यले के भने यसरी गर्भधारण गर्दाखेरि हुन्छ चाहिँ के प्राप्त हुन्छ के भन्दा यो यसरी संस्कार पति पत्नी दुईटै अब यो किसिमको षोडशै संस्कार हुनका लागि त कुनै उच्च कुलमा जन्मेको नारी हुनु पर्यो कुनै उच्च कुलको चाहिँ पुरुष हुनु पर्यो पति पत्नी दुईटै पवित्र कुलका हुनु पर्यो वैदिक संस्कारलाई मान्ने हुनु पर्यो र त्यो किसिमको मार्गमा हिँड्नलाई सहमत हुनु पर्यो त्यो सबै कुरा मिल्यो भनेदेखि मात्रै यो किसिमको चाहिँ बाटोमा हिँड्न सकिन्छ र याज्ञवल्क्य स्मृतिमा एउटा के चाहिँ त्यहाँ गरिएको छ भनेदेखि त्यहाँ एउटा श्लोक आउँछ एवमेन समम याति बीजगर्भ समुद्भवम अब बीजगर्भ यसरी चाहिँ एनः समम याति भनेको पुरुषको शरीरमा भएको त्यो पुरुषको बीजमा भएको त्यो शुक्रमा भएको अथवा उसको शरीरमा भएका चाहिँ अब संस्कार सामान्य बाहिरी शरीरमा गरिएको छ तर यसले सूक्ष्म रूपमा भित्र चाहिँ यसले प्रभाव पार्छ यसले हामीले अब बाहिरी सामान्य रूपमा बाहिरबाट भइरहेका छन् यी सबै संस्कार तर यसले भित्र अन्तरात्मामा भित्री अन्तःकरणमा यसको ठुलो प्रभाव रहन्छ यसको ठुलो छाप रहन्छ त्यो हुनाले अब याज्ञवल्क्य स्मृतिले के भन्छन् भने यसो गर्नाले नारीको गर्भाशयमा रहेको नारीको चाहिँ त्यो शरीरभित्र रहेको केही विकारहरू छन् उत्कृष्ट सन्तान उत्पन्न हुनका लागि व्यवधान गर्ने र त्यो किसिमको सन्तान उत्पन्न हुन नदिने कुतत्वहरू त्यस्ता छन् भनेदेखि त्यसलाई पनि यसले नष्ट गर्छ यो संस्कारले त्यसलाई नष्ट गर्छ र पुरुषको पनि कुसंस्कारलाई नष्ट गर्छ र यस्तो पवित्र भावनाले यज्ञमय भावनाले अब यहाँ त भावना त कुनै एउटा मनोरञ्जन मात्रै त भावना छैन यहाँ त के छ भन्दा मलाई यो किसिमको उच्च कोटिको उत्कृष्ट कोटिको मलाई सन्तति प्राप्त होस् मेरो वंश परम्परालाई धान्ने दार्शनिक दृष्टि भएको राजनीतिक दृष्टि भएको समाजलाई बाटो देखाउन सक्ने एउटा सामान्य चाहिँ त्यो के अरे एउटा हाम्रो नारद घिमिरेले एउटा कविता लेखेका छन् के अरे त्यहाँ चाहिँ पृथ्वीनारायणलाई भन्ने प्रसङ्गमा त के आउँछ भनेदेखि जन्मेर लियो जुन राजयोग गर्दैन त्यो केवल ग्राम्य भोग जसले चाहिँ राजयोग लिएर जन्मेको छ त्यो केवल सामान्य मनुष्यले जस्तो एउटा ग्राम्य भोग मात्रै एउटा पाशविक भोग मात्रै खानु पिउनु जिउनु मर्नु डर्नु यस्तो कुरामा मात्रै सीमित रहँदैन भन्दा त्यहाँ पृथ्वीनारायण शाहले जन्मेर लियो जुन राजयोग गर्दैन त्यो केवल ग्राम्य भोग त्यो केवल ग्राम्य भोग मात्र त्यसले गर्न सक्दैन जसले एउटा चाहिँ देशलाई नेतृत्व गर्ने यत्रो संसारलाई देशलाई एकीकरण गर्ने र सारा चाहिँ ती विरोधी भावनाहरूलाई पराजित गर्ने र आफ्नो राष्ट्रियता आफ्नो धर्म संस्कृति सभ्यतालाई पूर्ण रूपमा चाहिँ आफ्नो मुठीमा पार्ने आफ्नो अधीनमा पार्ने यो किसिमको अभियान लिएर जो हिँडेको छ त्यसले केवल एउटा सामान्य स्त्रीमा मात्रै सामान्य एउटा घरमा मात्रै दरबारमा मात्रै एउटा सानो गाउँमा मात्रै सीमित रहेर रहन सक्दैन भन्दा पृथ्वीनारायण शाहको त्यो उद्गार चाहिँ उहाँले त्यो एउटा राष्ट्र निर्माता भन्ने काव्यमा उहाँले व्यक्त गराउनु भएको छ त्यो हुनाले
अब त्यो यसले के गर्छ, यो संस्कारले के गराउँछ भने नारीको शरीरभित्र रहेको, पुरुषको शरीरभित्र रहेको त्यो किसिमको दुष्टतालाई, त्यो किसिमको अपवित्रतालाई र त्यो चाहिँ कुभावनालाई र कुविचारलाई चाहिँ यसले, यो संस्कारले के गर्छ भन्दा नष्ट गराइदिन्छ। र त्यो नष्ट भइसकेपछि त्यो पवित्र भावनाले, दुईटै पति पत्नी नै पवित्र भावनाले युक्त भएपछि त्यो किसिमको सन्तानको चाहिँ उत्पत्ति सम्भव हुन्छ भन्ने यो किसिमको कुराहरू आछन्। यसमा प्रशस्तै उदाहरणहरू छन्। जस्तो अब प्रहलादजीकै इतिहास हेर्ने हो भने पनि प्रहलादजी कसरी त्यति महान भए। जस्तो हिरण्यकशिपु राक्षस छन्, भगवानको निन्दक छन्, भगवानलाई उनी कुनै आदर दिँदैनन्, कुनै सत्कार दिँदैनन्, कुनै स्थान दिँदैनन् हिरण्यकशिपु। तर प्रहलादजी फेरि त्यही गर्भबाट, त्यो हिरण्यकशिपु बीजबाट प्रहलादजी त्यसरी कसरी भए भन्ने विषयमा पनि यो त्यहाँ पुराणतिर धेरै ठुलो चर्चा छ। यसमा पनि चर्चा छ, सङ्केत, कतै सङ्केत रूपमा छ, कतै स्पष्टै छ। जस्तो चाहिँ गर्भमा जब प्रहलादजी आउनुभयो, उहाँको आमाले निरन्तर चाहिँ नारदजी आदिका मुखबाट उहाँले कुनै त्यो किसिमका चाहिँ एउटा उत्तेजना पैदा गर्ने उपन्यासहरू पढ्नु भएन। त्यो उत्तेजना पैदा गर्ने किसिमका दृश्यहरू, एउटा चरित्र विनाशक दृश्यहरू, त्यस्तो कुनै पनि उहाँले नहेरिकन त्यो 10 महिनासम्म उहाँले निरन्तर भगवानको नारायणको स्मरण गर्नु भएको छ। र त्यो निरन्तर ती श्रेष्ठ उत्तम ती नारद जस्ता महापुरुषहरूको, त्यस्ता महात्माहरूको मुखबाट निक्लिएका अमृत तुल्य ती अमृतका निर्झरी, अमृत तुल्य ती वाणीहरूलाई निरन्तर उहाँले श्रवण गर्नु भएको छ। त्यो भित्र उहाँका सारा क्रियाकलापले प्रहलादजीलाई प्रभाव पारिरहेका छन्। त्यो 10 महिनाको उहाँको क्रियाकलापले पूर्ण रूपमा प्रहलादजीलाई प्रभाव पारिरहेका छन्। प्रहलादजी भित्र यति चाहिँ त्यो भव्य संस्कार उहाँले त्यो गर्भावस्थामा नै प्राप्त गर्नुभयो। त्यसमा कारण के त भन्दा कयादु, उहाँको आमाको नाम कयादु हो। उहाँको त्यो पवित्र संस्कार र गर्भाधानको समयको पनि उहाँको त्यस्तै किसिमको कथा आउँछ। हिरण्यकशिपु एकचोटि तपस्या गर्न भन्न गएका थिए। त्यो जाँदाखेरि उनले तपस्या गर्न गएका जङ्गलमा एउटा चाहिँ अब त्यो तपस्या भङ्ग गर्न भनेर इन्द्रले अथवा कोही देवताले त्यो उनी जहाँ तपस्या गर्न भन्न गएका त्यो रुखको माथि बसेर के भन्दा रहेछन् भनेदेखि नारायण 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 भनेर सुनाइदिएछन्। हिरण्यकशिपु त विष्णु भगवानको त नाम सुन्न पनि नचाहने, ऊ त्यो नाम उच्चारण भएको सुन्न सहन गर्नै नसक्ने। त्यो भावनाले पछि चाहिँ ऊ फर्केर आएपछि पत्नीले सोधिन्, होइन हजुर त कहिल्यै पनि यसरी आफ्नो काम पुरा नगरिकन नफर्किने स्वभावको, त्यस्तो दृढ लक्ष्य भएको पुरुष हजुर कहिल्यै पनि आफ्नो काम र आफ्नो उद्देश्य पुरा नगरिकन मलाई फर्केको थाहा थिएन। तर यसपालि किन हजुर हिजो जानुभएको आजै फर्केर आउनुभयो, के कारण भएछ भनेको यसपालि मेरो तपस्यामा अपसकुन हो भने। के अपसकुन हो भने म जहाँ तपस्या गर्न बसेका थिएँ त्यो रुखको माथि आएर एउटा चराले खालि नारायण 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 मात्र जपेर सुनाइरहेको, मलाई लोदर लाग्यो, मलाई राम्रो भयो हुँदैन यो तपस्याले भन्ने ठानेर म अनि निक्लेर आएँ भनेपछि अब त्यो दिन उहाँहरूको सहवास भएको छ, गर्भाधान भएको छ। र त्यो दिन प्रहलादजी गर्भमा रहनु भएको छ। त्यो दिनको राति जुन समय उहाँहरूको चाहिँ एउटा सन्तान उत्पन्न गर्ने सहमति पनि भएको छ, उत्साह पनि दुईटैलाई भएको छ, चाहना पनि दुईटैको भएको छ। त्यो दुईटै कुरा भएपछि कयादुले त धेरै सत्सङ्ग गर्नु भएको, उहाँले शास्त्र पनि सुन्नु भएको, धेरै प्रवचनहरू पनि सुन्नु भएको। उहाँ धेरै अलि बाठी स्वभावको पनि हुनुहुन्थ्यो र अत्यन्तै भद्र स्वभावको पनि हुनुहुन्थ्यो। र उहाँले त्यो सहवासको समयमा पतिको मुखबाट 108 पटक भगवानको नाम उच्चारण गराउनु भएको छ भनेर त्यो पुराणहरूमा कथा आउँछ। उहाँले के भन्नुभयो भने होइन साँच्चै चराले पनि कहीँ नारायण नारायण भन्छ भन्दा भनेको हो मैले सुनेको खालि नारायण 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 भनेर। यसरी त्यो चाहिँ हिरण्यकशिपुको मुखबाट 108 पटक उहाँले त्यो नारायण नाम उच्चारण गराउनु भएको छ त्यो गर्भाधानको समयमा। र त्यो समयको त्यो पवित्र चाहिँ त्यो शब्दको प्रभावले चाहिँ प्रहलादजीमा त्यो किसिमको प्रहलादजीमा त्यो संस्कार आएको हो भनेर यसरी चाहिँ त्यो कथाहरू पुराणमा आएका छन्। अनि पटक पटक उहाँले चाहिँ त्यो कयादुले त्यो समयमा पति आफ्नो अलि बसमा हुने भएको हुनाले गर्दाखेरि उहाँले बारम्बार होइन मलाई त पत्यार लागेन, चराले पनि नारायण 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 भन्ला र भन्दाखेरि होइन भनेको हो मेरो यिनी कानले स्पष्ट सुनेको हो खालि नारायण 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 भनिराखो। अनि मैले यो मेरो चाहिँ शत्रुको नाम लिनेवालाको अगाडि के बस्नु भनेर उहाँले यसरी पटक पटक साँच्चै भने अब त के भन्नु रे फेरि भन्नु त मलाई त अचम्म लाग्यो भनेर यो यसरी दोहोऱ्याइ तेर्याइ गरेर उहाँले 108 पटक हिरण्यकशिपुको मुखबाट भगवानको नाम उच्चारण गराउनु भएको। त्यो रात सहवास भएर प्रहलादजीको त्यो एउटा गर्भधान संस्कारै भयो। अब अर्थ त त्यो केही पनि भएन, तर पवित्र वार्ता भयो कि भगवानको नामको चर्चा भयो। राक्षस भए पनि दैत्य भए पनि उनको मुखबाट पनि पत्नीले त्यो भगवानको नाम उच्चारण गराउनु त्यो हुनाले गर्दाखेरि
यसरी यो गर्भाधानको चाहिँ समय यो शुभाशुभ समयमा म आज प्रवेश गरिन। हाम्रो समय 50 भइसक्यो हुनाले यहाँहरुको केही जिज्ञासाहरू छन् भनेदेखि त्यसलाई पनि लिएर यो अगाडि भोलि चाहिँ यो अगाडिको पाठ म फेरि अगाडि लानेछु। र यसको सामान्य परिचय गराधान शब्द भोलि हामीले कसैलाई केही भन्नु पर्यो भनेदेखि यसको परिचय, यो शब्दको अर्थ र यो चाहिँ विषयमा हामीले पक्कै पनि केही कुरा केही ज्ञान हामीले पक्कै हासिल गर्यौं भन्ने यही चाहिँ एउटा अवधारणा मैले बनाएँ। र आजलाई हामी 1 नम्बर भन्दा उतापट्टि जान सकेनौं। 1 नम्बरमै हामी सीमित भयौं। गर्भाधान संस्कारको सामान्य परिचय, गर्भाधान शब्दको शाब्दिक अर्थ र यसको चाहिँ एउटा अलङ्कारिक र एउटा दृष्टान्त, मैले दृष्टान्त जुन दिएँ एउटा खेत र त्यसमा एउटा उत्कृष्ट प्रजातिको बीज, त्यो दुईटैलाई दृष्टान्त दिएर मैले जुन कुरा गरेँ त्यो यसमा पनि लागू हुन्छ। त्यो कुरा हाम्रो यो चाहिँ सन्तान उत्पन्न गर्ने विषयमा पनि लागू हुन्छ भन्ने यिनै पवित्र चाहिँ यो विचारसँगै अहिले मैले आफ्नो कुरा चाहिँ यही विराम दिएँ। हजुरहरूको केही प्रश्नहरू छन् भनेदेखि अब हाम्रो 10 मिनेटको समय छ, यसलाई छलफलमा चाहिँ अगाडि म राख्न चाहन्छु। यहाँहरुको जिज्ञासाहरू केही उत्पन्न भए यति बीचमा भनेदेखि राख्नु होला। आज उच्चारण गर्ने श्लोक माथि छ दुईटा, यो पनि यहाँहरुले मैले पढाएको थिएँ। यो उच्चारण गर्दा पनि हुन्छ, पालै पालो छोटो छ। हिजो हाम्रो बसन्त सरले पठाउनु भएको थियो, उहाँले घर बसेर मलाई धेरै सहयोग गरिरहनु भएको छ यो क्लासका लागि। ल म मणि सरबाट यो श्लोक, यतः सत्यम यतो धर्मो यतो ह्रीरार्जवम यतः ततो भवति गोविन्दो यतः कृष्णस्ततो जय। अब हाम्रो हिजो चाहिँ अब जस्तो जनै लाउने कुरा आयो, यो चाहिँ पुरुषका लागि मात्रै भयो, नारीका लागि त होइन भन्ने जस्तो कुराहरू आयो। अब त्यो चाहिँ जनै लाउँदैमा नारीहरू पनि अब समाथाको टुप्पामै पुग्ने, मङ्गल ग्रहमै पुग्ने भन्ने त्यस्तो कुरा केही छैन। अब त्यस्तो ठुलो रहरै छ भनेदेखि त्यो केही लागिन नि, के आपत्ति छैन। मसँग त आउनु पर्यो, म त जनपूर्णिमाको दिन 3 बजेदेखि उठ्छु, रुद्री सुद्री पढ्छु, त्यो अभिमन्त्रण गर्छु। आउनुभयो भनेदेखि म त मजाले हेर्न म त भन्ने हो। जनै सनै लाउनु चाहे पनि त्यो लाउँदैन पनि त्यस्तो ठुलो भयो, किनभने शास्त्रले आफ्नो एउटा ब्राह्मणका लागि, हाम्रो त्यो वर्णाश्रममा आधारित धर्म हो, ब्राह्मण क्षत्रिय वैश्य चतुर्थाश्रम यो सबै कुराको व्यवस्था छ। र कसका लागि कुन उपयुक्त नियम बनाउँदाखेरि उठ्न सक्छ भन्ने हिसाबले त्यो एउटा सरल हिसाबले शास्त्रले सोचेर हामीले सोचेका भन्दा धेरै सरल र धेरै चाहिँ हित, धेरै कल्याण भित्र अन्तर्निहित भएको हुनाले गर्दाखेरि त्यो रूपमा चाहिँ यहाँहरूले अनुभव गर्नु होला। र अब यो चाहिँ दुईटा श्लोकको उच्चारण गर्नु होला। र म उच्चारण गरौँ। हस् हस्। नमो नमो गुरु। यतः सत्यम यतो धर्मो यतो हिरार्जव यतः ततो भवति गोविन्दो यतः कृष्णस्ततो जय। आचारः परमो धर्म नृणा कल्याणकारक इहं लोके सुखी भुक्त्वा परत्र लभते सुखम। ठीक आयो? ठिक छ ठिक छ। यो श्लोक शुद्ध छ, सजिलो पनि छ। अब अर्को हाम्रो को शिव सर होइसिन्छ, हजुरबाट उच्चारण सुनाउँ। केही जिज्ञासा छन् भने पनि राख्दा हुन्छ। यतः सत्यम यतो धर्मो। नमो नमः। यतः सत्यम यतो धर्मो यतो ह्रीरार्जवम् यतः ततो भवति गोविन्दो यतः कृष्णस्तो ततो जय। आचारः परमो धर्मो नृणां कल्याणकारकः इह लोके सुखी भूत्वा परत्र लभते सुखम्। अतीव सुन्दरम्, धन्यवाद। अतः परम अहं श्रोतुम् इच्छामि। ओंकाराय नमो नमः। ओम यो श्लोक, यतः सत्यम यतो धर्मो यतो ह्रीरार्जवम् यतः सत्यम यतो धर्मो यतो ह्रीरार्जवम् यतः ततो भवति गोविन्दो यतः कृष्णस्ततो जय। महाभारत आचार्य परमो
धर्मो नृण कल्याणकारक लोके सुखी भूत्वा परत्र लभते सुखम्। अतीव मनोहरम, अतीव मनोहरम। शान्ति शाही देखिरहनु भएको छ आज। हजुरको उच्चारण सुन्ने इच्छा गर्यौं हामीले। तलको नि पढ्ने हो? तलको पर्दैन, तलको नेपाली छ, ठिक छ। यो श्लोक मात्र। यही श्लोक फेरि होइन होइन, भयो, अब अर्को अर्को भने कुन? होइन अब होइन, अब कान्ति होइन होइन, अब तिम्रो कान्तिजीले भन्नुहुन्छ भनेको। ए ओम सम्पूर्णमा एत सत्यम एतो धर्मो एतो ह्रीरार्जवम् यत ततो भवति गोविन्दो यतः कृष्णस्तो जय आचारः परमो धर्मो नृणां कल्याणकारकः इह लोके सुखी भूत्वा परत्र लभते सुखम्। ठिक छ, ठिक छ, एकदम ठिक छ। संस्कृत उच्चारण यो पनि राम्रो छ। अब अर्को अञ्जना पुडा सैनी देखिरहेको छु मैले। अब हजुरको पालो, यो दुईटा श्लोक उच्चारण गर्ने। अनम्युट गरेर सुनाउनु होला। अञ्जनाजी हुनुहुन्न भने अथवा उहाँ सक्नुहुन्न भने चाहिँ अर्को हाम्रो सावित्रीजी हुनुहुन्छ। हजुर हजुर गुरु नमस्कार। यतः सत्यम एतो धर्मो एतो हीरार्जवम् यतः ततो भवन्ति गोविन्दो यतः कृष्णस्तो जय आचार परमो धर्म निर्णाम कल्याणकारक इह लोके सुखी भूत्वा परत्र लभते सुखम्। परत्र लभ। अब अर्को सावित्री आचार्य। ठिक छ, हजुरको उच्चारण राम्रो छ। एतः सत्यम् एतः धर्मो एतो ह्याजव एतः ततो भवति गोविन्दो यतः कृष्णस्ततो जय आचारः परमो धर्मो निर्णां कल्याणकारकः इह लोके सुखी भूत्वा परत्र लभेत सुखम्। ठिक छ, राम्रो छ, शुद्ध भयो। अब त्यसपछि हाम्रो तुलसी राम पहाडी भन्ने मैले देखिरहेको छु। हजुरको पनि एकचोटि। उहाँको भइसक्यो, तुलसी रामको भइसक्यो। उहाँको भइसक्यो। त्यसो भएदेखि अब हाम्रो माया केसीजी हुनुहुन्छ ल। हजुरको केही जिज्ञासा छन् भने जिज्ञासा सहित यो श्लोकको उच्चारण। हस् गुरु। ओम नमो नमः गुरु। नमो नमः। गुरुजी मलाई त त्यही जुन चाहिँ यही गर्भधान संस्कारको कुरा चाहिँ एकदमै सिक्ने इच्छा छ गुरु। अब यसमा चाहिँ किनभने हिजो अब विगतमा जे जसरी जानी नजानी गर्भधारण गरियो त्यसको अनुभवका आधारमा बच्चा कुन किसिमको हुँदो रहेछ, कसरी गर्भधारण हुनुपर्ने रहेछ, त्यसमा कति धर्मताका कुराहरू कति कुराहरू बुझी नबुझी बच्चाहरूलाई यता जदाभावी हिजो जन्मेर जे होस् कतिपय दुःख सुख बच्चाको आधारमा अपाङ्ग हुने कोही बच्चाहरू, कोही बोल्ने कोही नबोल्ने, कोही लाटो लठर थुप्रै कुराहरू हामीले भोग्यौँ नि। यो सबै कुराहरू मलाई लाग्छ यही गर्भधारणकै कमी कमजोरीकै कारणले हो कि भन्ने मैले महसुसको कारणले गर्दा आज एक नम्बरको कुरा त अलिअलि बुझे गुरु, तर मलाई असाध्यै बुझ्ने इच्छा छ। त्यही हो
गुरु ठिक छ, यसलाई म विस्तार पूर्वकै जान्छु। यसमा समयको हाम्रो केही पाबन्दी छैन र यसमा चाहिँ यो हजुरले भनेका कुराहरू ठिक छन्। यो हाम्रो सबै कुराहरू जस्तो यो सुश्रुत संहितामा सबै आएका छन्। सेतो बनाउने कि सन्तान गोरो बनाउने कि कस्तो विचारको बनाउने, राजनीतिक बनाउने कि आध्यात्मिक बनाउने कि धार्मिक बनाउने, यो सबै किसिमका कुराहरू छ। म क्रमशः त्यसलाई अगाडि ल्याउने छु र आज चाहिँ मैले एउटा सामान्य परिचय मात्रै राखेँ, यसैमा समय गयो र अब हजुरको यो उच्चारण सुनौँ आजलाई। ठिक छ, हजुरको एकदम राम्रो चाहिँ त्यो विचार हजुरले राख्नु भएको छ। हजुर, त्यसमा चाहिँ भोलिदेखि एकदमै व्याख्या असाध्यै राम्रो गरिदिनलाई मैले अनुरोध गर्दछु गुरुलाई। म बुझ्ने एकदम चाहन्छु त्यसमा। हस् गुरु, म पढ्न गइरहेकी छु। यो मेरो अलि मोबाइल चर्किएर अक्षरहरू कन्फ्युज हुन्छ कि मोबाइल यो बाबु नातिले फालिदिएर चर्किया छ, त्यसैले गर्दा यतः सत्यम यतो धर्मो यतो हिरार जब यतः ततो भवन्ति गोविन्द यतः कृष्ण इस्ततो जय। महाभारत त भन्नु परेन है गुरु। आचारः परम धर्मो नृणां कल्याणकारकः इह लोके सुखी भूत्वा परत्र लभते सुखम। हजुर ठिक छ, एकदम उच्चारण राम्रो गरिस्यो, शुद्ध आएको छ संस्कृत उच्चारण। अब त्यसपछि हाम्रो अर्को इच्छुकको हैसिन्छ हात उठाएर हजुरले गर्न सकिन्छ। अर्को ROSY रोजी रोसी के हो, हजुरको नाम फोटो भिडियो देखिया छैन, हजुरले इच्छा छ भने सुनाउन सक्नुहुन्छ। हजुर गुरुदेव। हजुर नमो नमः। सर्वेषां नमो नमः। अहम बिजुला राय मान्छे। यो मन्त्र देखिने गराइदिनुहुन्छ कि गुरु? देखिएन यो? हजुर देखिएन। स्क्रिन सेयर त भइरहेछ कि यो नेटको गडबड भयो? यहाँ त देखिरहेछ। हजुरको नेटको प्रब्लमले पनि हुन सक्छ है। हस् म जुम गरेँ गुरु। एतः सत्यं यतो धर्मो यतो हिराजवं यतः ततो भवति गोविन्दो यतः कृष्णस्तो जयः। आचारः परमो धर्मो नृणां कल्याणकारकः इह लोके सुखी भूत्वा परत्र लभते सुखम्। अतीव सुन्दरम मनोहरम। अतः परम रियान सुवेदी। जुन गुरु मैले एउटा जिज्ञासा राखेँ गुरु। जुन अहिले भर्खर एक गुरुमाले भने जस्तै हामीले त जीवनमा जानी नजानी सन्तान उत्पादन गरिसक्यौं, तर अबका भावी सन्तानहरूको निम्ति एउटा लक्ष्ययुक्त योजना बनाउनका निम्ति यो विद्या अत्यन्तै आवश्यक छ। म यसलाई ग्रहण गर्दै बुझ्दै र अब भावी पुस्ताहरूलाई हस्तान्तरण गर्ने राम्रो तरिका हस्तान्तरण गर्नका निम्ति म अध्ययन गरिरहेकी छु, सुनिरहेकी छु। गुरु अत्यन्तै राम्रो छ, यसलाई सर्थ अगाडि जानेछौँ। हजुरको शिष्य हुन पाएकोमा अति खुसी छु गुरु। हस् नमस्कार। यस्तै उत्तम विचार भएको यतिको चेतनाको स्तर भएको नारीहरू हुनु हो भन्दाखेरि फेरि हाम्रो देशमा त सत्य आइहाल्यो नि। हजुर। ल अब त्यसपछि अर्को हाम्रो चाहिँ को होइसिन्छ? मणि सरको पनि सुन्यौं, सावित्रीजीको पनि सुन्यौं। अब प्रमिस जी। गुरुभ्यो नमो नमः। नमो नमः। भवत्याः नामः किम्? अहं सीता चौलागाई। अतीव सुवनं। भवतः गृहं कुत्र वर्तते? अहं पुत्र वर्तते। भवतः गृहं कुत्र वर्तते? भवान् कुत्र निवसति? गृहं कागेश्वरी मनोरा भवतु। मम गृहं कागेश्वरी नगरपालिकायां वर्तते। मम गृहं कागेश्वरी मनोरा नगरपालिका। अहमपि कागेश्वरी नगरपालिकायां एव वर्ते। वर्ते? म पनि कागेश्वरीमै बस्छु भन्नु पर्यो भने वर्ते निवसामि यस्तै भन्नु पर्छ। हस् गुरुदेव। हस् ल हजुर सुनाइसिनु।
एत सत्यम तयो धर्मो एतो हिरा। अलिक गुरुदेव अक्षर अलिकति सानै हो कि अलिक गाह्रै भयो हेर्नलाई? ए हो अक्षर त मैले 26 को उसमा राखेको छु भनेपछि मैले अझै अब अलि देखिने भयो। हस् गुरुदेव। मोबाइलमा स्क्रिनमा यसो जुम गर्नु, जुम हुन्छ। एत सत्यम एतो धर्मो एतो हिराजर्न एत तयो भवति गोविन्दो एत कृष्णस्ततो जय महाभारत। आचर परमो धर्म नृणां कल्याणकारक इहलोके सुखी भूत्वा परत्र लभते सुखम। जय होस्, सुन्दर छ। मिलेको छ परम उच्चारण? एकदम ठिक छ, शुद्ध भएको छ। जसले एउटा मिस्टेक गर्नु भएको छैन। दीर्घ गिरी सर अद्य भवतः ध्वनिं दुर्लभ जात अस्माकं कृते। बसन्त खनालले भन्दै हुनुहुन्छ जस्तो लाग्यो। हजुर उहाँले सुनिरहनु भएको छैन कि जस्तो लाग्यो मेरो। त्यसपछि अब हाम्रो अर्को कोही होइसिन्छ इच्छुक सनिता श्रेष्ठ। गुरु म भनौँ त अब भनिस्यो। नमो नमो। यतः सत्यम यतो धर्मो यतो रीराजवम यतः ततो भवति गोविन्दो यतः कृष्णस्ततो जय। आचारः परमो धर्मो नृणां कल्याणकारकः इहलोके सुखी भूत्वा परत्र लभते सुखम्। भवतः यादृशं नाम वर्तते तादृशमेव कार्यमपि वर्तते। भवतः प्रशंसा अहं शब्देन कर्तुमपि न शक्नोमि। अतः परं कः अवशिष्टः? कोही बाँकी हुनुहुन्छ? कः अवशिष्टः? अब मनराज बुवाले भन्नुहुन्छ कि जस्तो लाग्यो। उहाँले भनिसक्नु। यहाँ फेरि उ भएको रहेछ। हस् ल, अब आजको सार भनेको अब मैले यसलाई अझै चाहिँ विस्तृतमा र समयलाई पूर्ण गरिकन मैले अझै सूक्ष्म ढङ्गले यसको व्याख्या विस्तार गर्दै प्रमाण सहित म त्यो विषयमा सुश्रुत संहिता आदिको आधारमा यसलाई म अगाडि लानेछु। यो केही दिन हामीलाई लाग्न सक्छ। यसको कक्षा र यहाँहरूको केही जिज्ञासाहरू भएमा जिज्ञासाहरू मलाई व्यक्तिगत रूपमा पनि यो हाम्रो चाहिँ यही कार्यक्रमबाट पनि औपचारिक रूपमा पनि यहाँले त्यो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आजलाई चाहिँ अब मैले यो स्टप गरेँ सेयर र कक्षा हाम्रो अत्यन्त रसिलो भयो र सबै चाहिँ महानुभावहरू भजहरू पवित्र चाहिँ आत्माहरू नै हुनुहुन्छ। किनभने भगवानले यस्तो कार्यमा प्रेरित भनेको जो कोहीलाई गर्नुहुन्न, त्यो केही एउटा योग्यता केही विशेष पात्रता भएका व्यक्तिलाई मात्र यस्ता किसिमको कुरा सुन्ने। नभएदेखि त आजकल त मलाई के लाग्न थाल्यो भने पुण्य कर्म सकिएछ कि के आयो जस्तो लाग्न थाल्यो क्या। खालि फेसबुकबाट लाग्यो कि हार्दिक श्रद्धाञ्जली भन्दा केही छैन। फलानुबाट गए, फिलानुबाट गए, ऊ गयो भन्ने मात्रै सुन्दाखेरि चाहिँ कता कता पुण्य कर्म सकिएछ कि के आयो राम्रो कुरो सुन्नै पाइँदैन। केही पनि राम्रो समाचार आउँदैन लागिरहन्छ। र यस्तो किसिमको यो माहौलले यो वातावरणले फेरि छ अझै पनि हाम्रो केही सार भन्ने जस्तो पनि लाग्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो यो कक्षा प्रभावकारी रूपमा अगाडि बढ्नेछ। यहाँहरूले जस्तो किसिमको सल्लाह सुझाव मलाई दिनुहुनेछ त्यही अनुसार चाहिँ यो कक्षालाई म अगाडि बढाउने प्रयास गर्नेछु र हाम्रो विश्व दर्शन अभियानले पनि त्यही किसिमले एउटा सहजकर्ताको एउटा सहज भूमिका उहाँहरूले पनि निर्वाह गरिरहनु भएको छ। एकदमै सबै शान्त सरल सौम्य स्वभावको हुनुहुन्छ। र यति भन्दै अब आजको कक्षालाई श्री कृष्णार्पणमस्तु। हवस्, ठिक छ। धेरै धेरै धन्यवाद छ गुरुहरूलाई। यहाँ सल्लाह सुझाव आइसकेका छन्। सबैजना एकदमै उत्सुक हुनुहुन्छ। हाम्रो वैदिक संस्कारले चाहिँ षोडश संस्कारलाई कसरी व्याख्या गरेको रहेछ, कसरी चाहिँ त्यो प्रावधान रहेछ र अब
कसरी चाहिँ सुधार गर्न सकिएला भन्ने किसिमका जिज्ञासा सबैका रहेका छन्। त्यसै कारणले गर्दा गर्भाधान संस्कारकै विषयमा ठिक छ, समय गए पनि केही फरक परेन, 1-2 दिन 2-4 दिन गए पनि यसलाई चाहिँ स्पष्ट रूपमा सबैले बुझ्न सक्ने र अब अहिलेको युवा पुस्ताले पनि कसरी बुझ्छ त्यसलाई पनि बुझाउन सक्ने किसिमले हामीले व्याख्या विश्लेषण केही वैज्ञानिक पक्षहरू राखेर गऱ्यौँ भने राम्रो हुनेछ। धेरै धेरै धन्यवाद छ सबैजना, धेरै धेरै धन्यवाद। नारायण गुरु यहाँ पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। वैदिक सत्य सनातन धर्म को